राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, प्रधानमन्त्री खड्ग प्रसाद ओलीको भनाई मान्ने हो भने हामी त्यस कारण बाँचिराखेका छौँ किनकि कसैले मार्न आवश्यक देखेको छैन। यदि आवश्यक ठान्यो भने जो कोहीले सामान्य नागरिकलाई जे सुकै गर्न सक्छ, किनकि यो त्यही देश हो जहाँ पुरै राज्य संयन्त्र चलाएर बसेका प्रधानमन्त्री आफै भन्छन् मलाई सुरक्षा खतरा छ, जुनसुकै बेला मेरो ज्यान तलमाथि हुन सक्छ। ताकि प्रधानमन्त्रीको सुरक्षामा सेना प्रहरी, सशस्त्र प्रहरी र गुप्तचर निकाय समेत 24 घन्टा तैनात छ। बालुवाटारदेखि उनी टेक्ने भूमिसम्म सुरक्षा निकायको लाभा लस्कर लाग्छ। यतिले नपुगेर आफ्ना कार्यकर्ता समेत तैनात गरिएको हुन्छ। यति कडा सुरक्षा घेरामा बसेका प्रधानमन्त्री कसरी असुरक्षित भए? प्रधानमन्त्री ओलीमाथि कोबाट खतरा आइलाग्यो र के सङ्केत पाएर उनले आफ्नो ज्यान खतरामा रहेको बताए? कि यो राजनीतिक फन्डा मात्रै हो? आफ्नो साख गुम्दै गएपछि, आफूले चालेका कदमहरू असफल भएपछि सहानुभूति बटुल्नका लागि मात्रै यसो भनिएको हो? होइन भने प्रधानमन्त्रीले सुरक्षा खतरा भएको कुरा सुरक्षा निकायलाई भन्ने कि कार्यकर्ता माझ ढोल पिट्ने? यस्ता कुरामा जनतालाई आश्वस्त पार्ने कि आफैमाथि खतरा रहेको भनेर जनता तर्साउँदै हिँड्ने? यो प्रश्नको जवाब प्रधानमन्त्रीसँग आम नागरिकले खोजेका छन्। आज हामी कार्यक्रममा प्रधानमन्त्रीले दिएको सुरक्षा खतराको अभिव्यक्ति, सुरक्षाको वास्तविक अवस्था र त्यस पछाडि लुकेको कारण देखाउँदैछौँ। कार्यक्रमको सुरुमा प्रधानमन्त्री ओलीले आफूमाथि सुरक्षा खतरा रहेको अभिव्यक्ति किन दिए र के साँच्चै उनको ज्यान खतरामै छ, त्यो देखाउँदैछौँ। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्ञान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु। पोखरामा आयोजित नेकपाको गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूमाथि जुनसुकै बेला भौतिक आक्रमण हुन सक्ने यस्तो अभिव्यक्ति दिएका थिए। देशको सुरक्षा व्यवस्थाको कमान सम्हालिरहेका गृहमन्त्री रामबहादुर थापा बादल मञ्चमै रहेको कार्यक्रममा उनले आफूमाथि हमला भए अनौठो नमाने हुन्छ भन्ने अभिव्यक्ति दिए। सेनादेखि राष्ट्रिय अनुसन्धानसम्मका 300 भन्दा धेरै सुरक्षाकर्मीको घेरामा बस्ने प्रधानमन्त्री ओलीले किन यस्तो भने? बालुवाटार बाहिर निस्किँदा पनि प्रधानमन्त्रीलाई गुप्तचर बाहेकका 3 निकायका कम्तीमा 30 सुरक्षाकर्मीले स्कटिङ गर्छन्। तर पनि प्रधानमन्त्री ओलीले किन आफूमाथि शारीरिक हमला भए अनौठो नमाने हुन्छ भने? देशको प्रमुख कार्यकारीसँग सिङ्गो राज्य संयन्त्र छ। उनको सुरक्षामा नेपाली सेना प्रहरी, सशस्त्र प्रहरी 24 घन्टा तैनात छन्। यसका बावजुद प्रधानमन्त्री कसरी असुरक्षित हुन सक्छन्? के उनको यो भनाइमा सत्यता छ? के साँच्चै प्रधानमन्त्री ओलीले केही सङ्केत पाएर नै यस्तो अभिव्यक्ति दिएका हुन्? ओली निकट नेता महेश बस्नेत भन्छन् केही सङ्केत पाएर नै उहाँले यस्तो भन्नुभएको हो। आक्रमणको खतरा छ, चनाखो बन्नुपर्छ भन्ने उहाँको सन्देश हो। मलाई लाग्छ राष्ट्रियताको हित नचाहने, मुलुकको अखण्डता नचाहने, विकास नचाहने, समृद्धि नचाहने र पद प्रतिष्ठा र पैसाका पछि लाग्ने शक्तिहरूले प्रधानमन्त्री लगायतका कतिपय व्यक्तिहरूलाई असुरक्षा बनाउने र सुरक्षा थ्रेट दिने एउटा स्थिति चाहिँ त्यो हुनसक्छ भन्ने मैले पनि अनुमान गरेको। सुरक्षा थ्रेट छ भन्ने प्रधानमन्त्रीले सुरक्षा निकायमा भने यसका विषयमा कुनै पनि जानकारी गराएका छैनन्। सुरक्षा निकाय र गुप्तचरले पनि कुनै सङ्केत पाएको छैन। तर प्रधानमन्त्री ओलीले भने सोमबार पोखरामा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै आफ्नो ज्यान तलमाथि हुने खतरा बढेको भनेर अभिव्यक्ति दिए। यस्तो खतरा बढेको भए सुरक्षा संयन्त्रलाई भन्ने कि सार्वजनिक कार्यक्रममा कार्यकर्तालाई सुनाउँदै हिँड्ने? ओली निकट नेता महेश बस्नेत भन्छन् थ्रेटको मात्रा बढी भएका कारण प्रधानमन्त्रीले कार्यकर्तालाई सुनाउनु पर्ने बाध्यता आएको हो। उहाँले सुरक्षा थ्रेटको मात्रा हेरेर कतिको एक्सपोज गर्ने भन्ने हुन्छ र उहाँले आफ्ना सुरक्षा निकायहरूलाई अथवा चाहिँ अन्य आफ्ना राज्यका मात्र निकायहरूलाई स्वाभाविक ढङ्गले जानकारी गराउनु भएकै छ। अब अलि सुरक्षा थ्रेटको मात्रा
बढेको अनुभूति गरेको हुनाले यो पब्लिकली पनि जानकारी गर्नुपर्छ भन्ने उहाँको कुरा होला। कार्यकर्ता माज आफ्नो ज्यान तलमाथि हुने खतरा रहेको बताएका ओलीले यस्तो खतरा कोबाट र कहाँबाट छ भन्ने विषयमा केही खुलाएका छैनन्। उनी निकट नेताहरूले पनि यस विषयमा केही बताएका छैनन्। पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला प्रधानमन्त्रीलाई सुरक्षा खतरा भएको भए कहाँबाट भयो त्यो स्पष्ट पार्नुपर्ने बताउँछन्। प्रधानमन्त्री नै असुरक्षित भए अरूको अवस्था कस्तो छ त्यो पनि प्रस्ट्याउनु पर्ने उनको भनाइ छ। उहाँमाथि सुरक्षाको थ्रेट छ भने अरू माथि के छ त उहाँले त्यो पनि त विश्लेषण गर्नुपर्ने हो नि। यदि मात्रै सबै नेताहरूको सुरक्षा पूर्व मन्त्रीहरूको सबैको सुरक्षा हटाउनु भएर छ उहाँले होइन, उनीहरूका बारेमा चाहिँ के छ उहाँले त्यो हिजो बोलेको कुराबाट एउटा त्रासदी जस्तो अब फैलिएको छ। अब यस अर्थमा त्रासी प्रधानमन्त्रीलाई नै छेड्छ भने अरूलाई त छेड्छाउने कुरा हुन्न होला नि। त्यस्तो लाग्छ। अब उहाँले कुन प्रसङ्गमा भन्नु हो किन भन्नु हो यो चाहिँ अलिक प्रष्टसँगले जनतालाई भन्नु र जनतालाई विश्वासमा लिनु आवश्यक हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले सुरक्षा खतराको हल्ला गरे पनि सुरक्षा निकाय भने त्यस्तो खतरा नरहेको बताउँछ। सुरक्षा विज्ञ र पूर्व प्रहरी अधिकारी पनि प्रधानमन्त्रीलाई कहीँ कतैबाट कुनै सुरक्षा थ्रेट नरहेको दावी गर्छन्। यो केवल राजनीतिक फन्डा मात्रै भएको उनीहरूको तर्क छ। आफू कमजोर हुँदै गएपछि प्रधानमन्त्री ओलीले कार्यकर्ता र जनताबाट सहानुभूति बटुल्न यस्तो अभिव्यक्ति दिएको हुन सक्ने उनीहरू बताउँछन्। अहिले उहाँ असंवैधानिक गतिविधि गरेर संसद विघटन गरेर सर्वोच्च अदालतबाट संसद पुनस्थापना भइसकेपछि एउटा हारको मानसिकतामा र आफूले नैतिकता गुमाइसकेको अवस्थामा बोलिरहनु भएको छ र आफ्नो पक्षमा रहेका, किनकि समाजमा त कहीँ पनि उहाँ दलभित्र अल्पमत रहेको उहाँको पक्ष भन्दा बाहेक नेपाली समाजमा कोही पनि व्यक्ति उहाँको त्यो कदमलाई समर्थन गरिरहेको थिएन। त्यस अर्थमा त्यो पङ्क्तिलाई एक ढिक्का राख्नका लागि सेन्सेसन मचाएर अनि कति अलिकति उत्तेजनापूर्ण भाषण गरेर आफ्नो शक्तिलाई एक ढिक्का पार्ने उहाँको यो अन्तिम प्रयास हो जस्तो मलाई लाग्छ। देशको प्रमुख कार्यकारीसँग सिङ्गो राज्य संयन्त्र छ। नेपाली सेना समेत समेटेको रक्षा मन्त्रालय आफैले सम्हालेका छन्। अतिरिक्त गुप्तचर संयन्त्रलाई उनले आफू मातहत राखेका छन्। 24 घण्टा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी उनको सुरक्षामा तैनात छन्। आन्तरिक र बाह्य शक्तिबाट कुनै खतरा छैन। त्यसैले प्रधानमन्त्रीको बोलीमा विश्वास गर्ने कुनै आधार नभएको र यो राजनीतिक स्टन्ट मात्रै भएको सुरक्षा विज्ञहरूको दावी छ। हो, साँच्चै प्रधानमन्त्रीको ज्यान खतरामा छ भने उनले सुरक्षा निकायलाई किन जानकारी गराएनन्? कार्यकर्ता माझ मात्रै किन ढोल पिटिराखेका छन्? खतरा छ भने कहाँबाट र कोबाट छ त्यो सबै किन खुलाएनन्? यी अनुत्तरित प्रश्नले के सङ्केत गर्छ त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाई लाइनमा प्रधानमन्त्री ओलीले किन आफ्नो ज्यान खतरामा रहेको बताए र त्यस पछाडिको राजनीतिक कारण के छ त्यो देखाइराखेका छौँ। सुरक्षा खतरा छ भन्ने तर कोबाट त्यस्तो खतरा छ नभन्ने, कार्यकर्ता माझ को को होलो मचाउने तर सुरक्षा निकायलाई खबरै नगर्ने, प्रधानमन्त्री ओलीको यो शैलीले उनको ज्यान खतरामा रहेको भन्दा पनि केवल राजनीतिक स्टन्ट मात्रै गरेको हुन सक्ने सुरक्षा विज्ञहरूको आकलन छ। आफू कमजोर हुँदै गएपछि सहानुभूति बटुल्न सुरक्षाको विषयलाई हतियार बनाएको विश्लेषण हुन थालेको छ। सोमबार पोखरा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सुरक्षा थ्रेट रहेको र आफूमाथि शारीरिक हमला भयो भने पनि अनौठो नमाने हुन्छ भन्ने अभिव्यक्ति दिए। प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्ति आएपछि यति बेला नेपाली राजनीति विरुद्धमा र सुरक्षा सङ्गठनहरूमा समेत ठुलै तरङ्ग पैदा भएको छ। 24 घण्टा मुलुकका 4 सुरक्षा निकायका 300 बढी सुरक्षा कर्मीको घेराभित्र रहने देशको कार्यकारी प्रमुखले नै यस्तो भनिसकेपछि यसप्रति चिन्ता र चासो बढेको छ। प्रधानमन्त्रीको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सुरक्षा कर्मी 24 तैनात हुन्छन्। यसका बावजुद पनि प्रधानमन्त्री कसरी असुरक्षित हुन सक्छ? देशको प्रमुख कार्यकारीले नै आफूलाई असुरक्षित महसुस गर्ने हो भने नेपाली जनताको सुरक्षा अवस्था कस्तो होला र उनीहरूले कसरी आफूले सुरक्षित महसुस गर्ने भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। के साँच्चै प्रधानमन्त्रीले भने जस्तै सुरक्षा थ्रेट बढेकै हो त?
वा राजनीतिक रूपमा सबैतिर आफू कमजोर भएपछि जनताको सहानुभूति बटुल्न यसो भनेका हुन् भन्ने प्रश्न उठेको छ। पूर्व गृहमन्त्री समेत भइसकेका नेताहरू, पूर्व प्रहरी अधिकृतहरू तथा सुरक्षाविदहरूले प्रधानमन्त्रीबाटै यस्तो अभिव्यक्ति आउनु गम्भीर विषय भएको बताएका छन्। उनीहरूले देशको प्रमुख कार्यकारीसँग सिङ्गो राज्य संयन्त्र छ, अहिले नेपाली सेना समेत समितिको रक्षा मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री स्वयंले सम्हालेका छन्। यस अतिरिक्त गुप्तचर संयन्त्रलाई उनले आफू मातहत नै राखेका छन्। उनको सुरक्षामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी 24 घण्टा तैनात हुन्छन्। यसका बावजुद पनि प्रधानमन्त्रीले आफू असुरक्षित भए भन्नु कहाँसम्मको कुरा भन्दै प्रश्न गर्छन् सुरक्षाविद दीपक प्रकाश भट्ट। मेरो बुझाइमा गएको 2 दशकदेखि म सुरक्षामा अध्ययन, अनुसन्धान र विश्लेषण गरिरहेको छु। मलाई लाग्दैन प्रधानमन्त्री, कुनै पनि देशको प्रधानमन्त्री जो सबै सुरक्षा निकायको प्रमुखका हैसियतले देशको कार्यकारी प्रमुख भएर काम गरिरहेको हुन्छ, उसले यो कुरा बोल्न उपयुक्त हुन्छ। सुरक्षाको चुनौती छ भने पनि सेक्युरिटी थ्रेट एनालिसिस गरेर त्यो डे टु डे एनालिसिस र रिपोर्ट त्यहाँ उहाँकोमा आउँछ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले राज्यको सुरक्षा जस्तो गम्भीर विषयमा यस्ता हलुका अभिव्यक्ति दिनुले झन् असुरक्षाको सङ्केत गरेको उनको भनाइ छ। यसले सिङ्गो राज्यलाई नै कमजोर पार्छ, मान्छेमा त्रास उत्पन्न भएको छ। यसबारे प्रधानमन्त्रीले थप स्पष्ट पार्नुपर्ने उनी बताउँछन्। कुनै पनि देशको कार्यकारीले 3 करोड जनताको भविष्य के हुन्छ त, अरू मन्त्री सांसदको कुरा छोडिदिउँ, त्यो त सुविधा सहित होला। अस्ति मात्रै उहाँले सेक्युरिटी थ्रेट अब छैन, अब नर्मल कन्डिसनमा गयो भनेर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, न्यायाधीश सबैको सुरक्षाकर्मीहरूको सङ्ख्या घटाउनु भएको हो, होइन? एउटा बाटो। अर्को कुरा, जुनसुकै चुनौतीहरू विगतमा सोसाइटीमा देखिएको भए पनि, जस्तो द्वन्द्वकालमा त्यस्ता कुराहरू होलान्, होइन, सङ्घर्ष माओवादीको नेतृत्वमा चलिरहेको बेला समाजमा व्याप्त एउटा खालको दबाब, मानसिक दबाब, हत्याका श्रृङ्खला, त्यसपछि विभिन्न सशस्त्र समूह भएको पनि हामीले देख्यौँ। त्यताको त कहीँबाट पनि नजिक छैन, देशभित्र त्यस्तो कुनै षड्यन्त्र वा कुनै ढङ्गले त्यो खालको गतिविधि कहीँबाट पनि भएका छैनन्। त्यस्तै नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेलले पनि प्रधानमन्त्रीले दिएको यस्तो अभिव्यक्ति अत्यन्तै गैर जिम्मेवार अभिव्यक्ति भएको बताएका छन्। प्रधानमन्त्रीमा आफ्नै देशको सुरक्षा निकायमाथि नै कुनै भरोसा छैन रहेछ भन्ने कुरा प्रधानमन्त्रीकै अभिव्यक्तिबाट पुष्टि भएको उनको तर्क छ। देशको प्रधानमन्त्रीले नै सुरक्षित छैन भन्छन् भने त्यो देश त असुरक्षित रहेछ, त्यस्तो देशमा जानुहुन्न भन्नेसम्मको अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ठुलो असर पुग्ने पूर्व डिआइजी खरेलको भनाइ छ। प्रधानमन्त्रीले सुरक्षा थ्रेट हुनै नसक्ने भन्दै पूर्व डिआइजी खरेलले प्रधानमन्त्री राजनीतिक रूपमा आफू सबैतिर कमजोर भएपछि जनता सामु सहानुभूति बटुल्न यस्तो गरेको बताउँछन्। अब उहाँहरू स्टन्टमा बहुत माहिर हुनुहुन्छ, ओलीजी पनि माहिर हुनुहुन्छ, पुष्पकमलजी पनि माहिर हुनुहुन्छ, देउबाजी पनि माहिर हुनुहुन्छ, अनि कुन चाहिँ स्टन्ट गर्दाखेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुरामा उहाँहरू माहिर हुनुहुन्छ। र उहाँको त्यसरी उहाँहरूको त मलाई के लाग्छ भने क्वालिफिकेसन पनि हेरौँ न, एकाडेमिक क्वालिफिकेसन हेरौँ, उहाँहरूले देशमा पर्फर्म गरेको चाहिँ पर्फर्मेन्स हेरौँ, उहाँहरूको अहिले चाहिँ छिना झप्टी इन्ट्रा पार्टी डिस्प्युट हेरौँ, तल्लो स्तरमा उहाँहरू झरेर जुन हिसाबले अहिले देशलाई बन्धक बनाउन खोज्नु भएको थियो, होइन, त्यो हेर्दाखेरि त उहाँको हैसियतले बोल्ने नै यस्तै कुरा हो, उहाँहरू जस्ता मान्छेले बोल्ने नै यस्तै कुरा हो। त्यसो त राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री ओलीले आफूले देश र जनताको लागि राम्रै काम गर्दा गर्दै पनि विकास विरोधी शक्तिहरूले आफूलाई मन नपराएको हुन सक्ने, विगतमा भएका केही रहस्यमय घटनाहरूलाई सम्झेर त्यस्तो भए हुन सक्ने आकलन गर्छन्। राजनीतिक वृत्तमा भने पुस 5 गते आफूले गरेको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गर्नु र पार्टीभित्रै पनि आफ्नो पक्षमा कमजोर मत हुनुले सत्ता छोड्नुपर्ने त्रासले यस्तो हडबडीको विश्लेषण पनि हुन थालेको छ। जब अप्ठ्यारोमा पर्छन् तब सुरक्षाको विषय उठाउँछन् ओली। आफ्नो प्रतिकूल राजनीतिक परिस्थिति सिर्जना हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाको खतरा मुद्दा उठाउँदै आएका छन्। यसअघि 17 मङ्सिरमा पार्टी मुख्यालय दुम्बारैमा तय भएको नेकपा सचिवालय बैठक पनि सुरक्षाको कारण देखाएर प्रधानमन्त्री ओलीले बालोटारमा सारेका थिए। सुरक्षा जोखिमका कारण प्रधानमन्त्री पार्टी कार्य जान नमानेको नेताहरूको भनाइ थियो। त्यस बेला ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा मागिएको थियो। लगतै सत्तारूढ दलको केन्द्रीय कार्यालय नै सुरक्षित छैन भने प्रधानमन्त्री ओलीले कस्तो देश चलाइरहेका छन् भनी प्रश्न समेत उठेको थियो। दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्रीले दिएको सुरक्षा खतराको अभिव्यक्ति
त्यस पछाडिको कारण र सुरक्षाको वास्तविक अवस्था देखाइराखेका छौँ। प्रधानमन्त्रीको सुरक्षामा 300 भन्दा धेरै सुरक्षाकर्मी सधैँ तैनात हुन्छन्। आवश्यक परे सयौँ सुरक्षाकर्मी तुरुन्त उपलब्ध हुन्छन्। उनी बालुवाटारबाट निस्किँदा सुरक्षाकर्मीको लाभा लस्कर लाग्छन्। यति हुँदाहुँदै पनि प्रधानमन्त्रीले आफ्नो ज्यान खतरामा रहेको बताइराखेका छन्। तर सुरक्षा निकाय भन्छ प्रधानमन्त्रीलाई कहीँ कतैबाट खतरा छैन, बरु उहाँको अभिव्यक्तिले हाम्रो शिर झुकेको छ। नेपालीमा एउटा उखान छ, वनको बाघले होइन मनको बाघले खान्छ। ठ्याक्कै यस्तै झल्को दिएको छ प्रधानमन्त्रीले सोमबार पोखरामा दिएको अभिव्यक्तिले। हो, 24 घन्टा चारवटै सुरक्षा निकायको सुरक्षा चौघेरामा रहने प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आफूलाई सुरक्षा थ्रेट रहेको अभिव्यक्ति सार्वजनिक मञ्चबाट दिए। पुस 5 गते असंवैधानिक रूपले प्रतिनिधि सभा विघटन गरेपछि आफ्ना सहकर्मी राजनैतिक दलहरूबाट एक्लिँदै र जनताको विश्वासबाट टाढिँदै गएका प्रधानमन्त्रीले सुरक्षा जस्तो संवेदनशील विषयमा मञ्चको भाषणमै भौतिक आक्रमण हुन सक्ने अभिव्यक्ति दिनुलाई विज्ञहरूले जनताको डरले प्रधानमन्त्रीलाई मनको बाघले खाएको बताएका छन्। देशको प्रमुख कार्यकारीले आफूमा भौतिक आक्रमण हुन सक्ने भन्दै दिएको अभिव्यक्तिले सुरक्षा जगतमा भने भिन्न किसिमको तरङ्ग पैदा भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सुरक्षा निकायहरू असन्तुष्ट देखिएका छन्, किनभने प्रधानमन्त्रीको सुरक्षामा सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको टोली 24 घन्टा तैनात रहन्छ। बालुवाटार स्थित सरकारी निवासदेखि सिंहदरबार स्थित कार्यालयसम्म सेनाको नेतृत्वमा कडा सुरक्षा व्यवस्था हुन्छ। बालुवाटार बाहिर निस्कदा समेत प्रधानमन्त्रीलाई गुप्तचर बाहेकका 3 निकायका कम्तीमा 30 सुरक्षाकर्मीले स्कर्टिङ गर्छन्। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा आफूहरूले प्रधानमन्त्रीको सुरक्षाका लागि ठूलो फौज परिचालन गरेको भन्दै प्रधानमन्त्रीको सुरक्षामा कुनै संशय नरहेको बताउँछन्। अति विशिष्ट व्यक्तिको लागि पर्याप्त सुरक्षा व्यवस्था हुन्छ, होइन? त्यसमा 4 सुरक्षा निकायले आवश्यक चाहिँ ताअनुसार निवासदेखि लिएर कार्यालय, मुभमेन्ट, होइन, र कार्यक्रमस्थल, बाहिर जानु पऱ्यो भने कार्यक्रमस्थल, सबैतिरको चाहिँ पर्याप्त सुरक्षा व्यवस्था मिलाएको हुन्छ। पिएमले भन्नुभएको कुरालाई अब उहाँ उतै सोध्नुपर्छ होला, होइन, त्यो हामीले भन्ने कुरा भएन। तर नेपाल सरकारले चाहिँ गृह मन्त्रालयले पिएमलाई नेपालको चाहिँ अब देशकै कार्यकारी प्रमुखलाई, होइन, सुरक्षा व्यवस्थाको हिसाबले कुनै कमी नदिने गरी व्यवस्था मिलाएको छ। रक्षा मन्त्रालयको कार्यभार समेत सम्हालेका प्रधानमन्त्री ओलीले सुरक्षा जस्तो संवेदनशील विषयमा आफै असुरक्षित महसुस भएको अभिव्यक्ति दिँदा सुरक्षाकर्मीको मनोबल कमजोर तुल्याएको पूर्व प्रहरीहरू बताउँछन्। पूर्व डिआइजी रमेश खरेल भन्छन्, देशका कार्यकारीको यस्तो अभिव्यक्ति हास्यास्पद र गैर जिम्मेवार छ। सुरक्षा निकायसँग सीमित स्रोत र साधन भए पनि सुरक्षाकर्मीले आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्छ। अति विशिष्ट व्यक्तिको सुरक्षाका लागि सेना सक्षम रहेको भन्दै प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले सुरक्षाकर्मीप्रति विश्वास नै नरहेको बुझिने पूर्व डिआइजी खरेलको भनाइ छ। एकदम गिराउँछ, उहाँले त ट्रस्टै नगराए देखियो नि, किनभने उहाँहरूले एउटा ट्रस्ट नगर्ने पनि एउटा स्वाभाविक हो। उहाँहरूले त पोलिटिसाइजेसन गर्नुभएको छ। सुरक्षा सबै निकायहरू हेर्नुहोस् त, पहिला नेपाली सेनालाई पनि पुष्पकमल दाहालले रुकमागत कटुवालको केसमा त पोलिटिसाइजेसन गर्न खोजेकै हो नि। त्यो बेला त एउटा चाहिँ देशभक्त, एउटा चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादवजी, उहाँले जोगाउनु भयो, होइन? उहाँले त 46 हेर्ने हो भने त सुरक्षा निकायहरूलाई त आफ्नै बाउ बाजेको बिटा जस्तो हेर्नुभयो नि। पोलिटिसाइजेसन गर्ने, आफ्ना चाहिँ लम्पसारवादहरूलाई चाहिँ नियुक्त गर्ने, राम्रो ठाउँमा दिने, राम्रा मान्छेहरूलाई चाहिँ बाइपास गर्ने, उहाँहरूले त गरिरहनु हो नि। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि, यो जो आफ्नो राष्ट्रप्रति बेमान हुन्छ, राष्ट्रप्रति आक्रमण्यता अप्नाउँछ, राष्ट्रपति इमान्दार हुँदैन, उनीहरूलाई सधैँ थ्रेट भइरहन्छ, मनको बाघले उनीहरूलाई खाइरहन्छ। गृह मन्त्रालयका अनुसार प्रधानमन्त्री निवास बालुवाटारमा सेनाका लेफ्टिनेन्ट कर्नेलको नेतृत्वमा करिब 200 सैनिक खटिएका छन्। नेपाल प्रहरीबाट डिएसपीको कमान्डमा 75, सशस्त्र प्रहरीको 35 सुरक्षाकर्मी तैनात हुन्छन्। राष्ट्रिय अनुसन्धान विभागबाट पनि डिएसपीको नेतृत्वमा 5 बालुवाटारमा खटिन्छन्। बालुवाटारबाट बाहिर निस्कदा प्रधानमन्त्रीलाई 30 सुरक्षाकर्मीका कम्तीमा 4 गाडीको स्कर्टिङ हुन्छ।
सुरुमा नेपाल प्रहरी, त्यसपछि सेनाको गाडी कुद्छ। त्यसपछि प्रधानमन्त्री सवार गाडी रहन्छ। प्रधानमन्त्रीको गाडीपछि फेरि सेना र अन्तिममा सशस्त्र प्रहरीको स्कर्टिङ हुने गरेको छ। प्रधानमन्त्री सहभागी रहने सार्वजनिक कार्यक्रममा सेनाले विशेष हतियार सहितका सादा पोसाकमा सैनिक खटाउने गरेको छ। अतिरिक्त राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी पनि सुरक्षाका निम्ति परिचालित हुन्छन्। समग्रमा प्रधानमन्त्रीको सुरक्षामा करिब 300 सुरक्षाकर्मी खटिएका हुन्छन्। सुरक्षा निकाय र गृह मन्त्रालय भन्छ प्रधानमन्त्रीलाई कहीँ कतैबाट खतरा छैन, तर प्रधानमन्त्री आफ्नो ज्यान तलमाथि हुन सक्ने भन्दै भाषण गरिराखेका छन्। यसले सुरक्षा निकायमाथि प्रधानमन्त्रीको अविश्वास मात्रै देखाउँदैन, जनतामा त्रास पनि थप्छ। सहानुभूतिका लागि अनेकन फन्डा गर्दै आएका प्रधानमन्त्रीले यस्तो संवेदनशील विषयमा मजाक गर्न बन्द गरून्। हौस् त, आजलाई प्रधानमन्त्रीले दिएको सुरक्षा खतराको अभिव्यक्ति र त्यस पछाडिको कारणको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।